यसरी नै हामी किरवा खमुदाहरुको हामी राईहरुको सुरुवात हाम्रो सृष्टि सुन्निमा पाडोहाङले यसरी गर्नु भएको थियो र हाम्रो पिता पुर्खा साकुतिवा दिमाहरु यसरी नै ढोल ढ्याङ्ग्रो झ्याम्टा अनि यसरी नै हातमा सिउली बोकी यसरी कुनै पनि हाम्रो माग सेवाहरु अथवा कुनै पनि देवी देवता खोला नाला भिर पाखा झार जङ्गल त्रिसरी पूजा पाठहरु गरेर लिएर आउँदा फेरि यसरी नै हाम्रो साकुतिवा दिमाहरुले यसरी सिल्ली नृत्य गरेर सम्पूर्ण देवी देवतालाई सेवा भाग गर्दै आफ्नो पर्व यसरी खुसी साथ मनाउनु हुन्थ्यो यसरी नै सिल्ली गर्दै जाँदा फेरि यसरी हातमा सेउली बोकेर अगाडि पछाडि दाहिने अनि देब्रे गर्दै हातबाट छडिएको देख्दै हुनुहुन्छ होला यो हाम्रो साकुतिवा दिमाहरूले प्रतीकलाई पुज्नु भएको हो सुन्निमा पाडुहाङले सम्पूर्ण यस भूभागमा बस्नुहुने सम्पूर्ण देवी देवतालाई यसरी फुल अक्षता दाने अनि सोलेबुङ कोदो मर्छा अनि यसरी वाबुकमा यसरी लाएर सम्पूर्ण प्राकृतिकलाई यसरी पुजेर यसरी देवी देवतालाई राख्ने खुसी गरेर मनाउने राख्ने गर्छन् अनि यसरी नै हाम्रो ढोल ढ्याङ्ग्रो झ्याम्टा यसरी नै बजिरहेको हुन्छ साथसाथमा यसरी दाहिने अनि देब्रे यसरी खुट्टा उचाल्दै तपाईँहरू दाहिने देब्रे गर्दै यसरी घडी अगाडि घडी यसरी पछाडि गर्दै उफ्रिरहेको देख्नुभयो होला यो हाम्रो सुन्निमाले जब पाडुहाङलाई भेट्नु अघि यसरी धरती आकाश अनि यसरी भाग बादलमा यसरी नभेट्दाखेरि चरा चुरुङ्गीको यसरी सृष्टि गरेर लिएर आएको छ यति बेला चराचुरुङ्गीको सृष्टि गरेर लिएर आउँदाखेरि हाम्रो मकुवा बान्तवा भाषामा मकुवा भनेको कल्चुरा चरा हो कल्चुरा चराको यसरी नक्कल गरेर यसरी सुन्निमा पाडुहाङले यसरी धरती अनि आकाश यसरी निना भुङको यसरी मिलन गरेर लिएर आउनुभएको हो अनि यसरी आकाशतिर फर्केर दाहिने अनि देब्रे हात यसरी छोल्दै यसरी घरि आकाश घरि धरती यसरी छुँदै आएको यो हाम्रो सिल्ली हाम्रो मुदुङमा पाइन्छ कि यो चाहिँ साकुतिवा दिमाहरूले सुन्निमा अनि पाडुहाङ धरती अनि आकाशलाई एक गरेर यसरी उहाँहरूलाई सेवा गर्दै यसरी आशिष माग्नु भएको हो ताकि यसरी सिल्ली नाचेर आउँदाखेरि कसैको पनि यो सिल्ली नाच्नेहरूको ढोल ढ्याङ्ग्रो बजाएर आउनेहरूको कसैको पनि सातो हंसहरू नमलियोस् भन्दै यसरी सुन्निमा पाडुहाङलाई यसरी बलबिन्ती मागेर लिएर आउनु भएको हो यसरी हजुरहरूले देख्नुहुँदैछ होला वेशभूषा पहिरनमा पनि यसरी हाम्रो पाहरूले यसरी फेङ्गा लगाएर आउनु भएको छ अनि यसरी घुम्दै घरि अगाडि घरि पछाडि यसरी सिल्ली गर्दै आउनु हुँदैछ यो चाहिँ यसरी उनीहरू खुसीले रमाउनु भएको सुन्निमा पाडुहाङलाई यसरी उहाँहरूले यसरी बलबिन्ती माग्दै यसरी सुन्निमा पाडुहाङले बलबिन्ती दिएपछि यसरी धरती अनि आकाशको एक भएपछि यसरी खोला नाला भिर पाखा झार जङ्गल यसरी खेल्दै जाँदाखेरि यसरी तुइरा चराको यसरी नक्कल गरेर लिएर आएको हो बान्तवा भाषामा तुइरा भनेको हिमालमा पाइने सुसै गर्ने अनि सेतो रङको चरालाई तुइरा चरा भनिन्छ अनि यसरी हाम्रो लिछा पुनल लिछाले यसरी देवी देवतालाई मात्र होइन उहाँलाई पनि पुज्ने उहाँलाई पनि रक्षा गर्ने यसरी हामी सिकारी अथवा बान्त भाषाबाट आप्तुरुङ भन्छौँ यसरी नै यो हातबाट दाहिने हातले तानेर यसरी देब्रे हातमा तानेको देख्नुहुँदैछ यो चाहिँ यसरी उहाँहरूले आफ्नो भोक मेटाउनुको लागि यसरी खोला नाला भिर पाखा झार जङ्गलमा यसरी आफ्नो धनुकार ढे अनि ताली यसरी निकालेर शिकार गर्नु यसरी आफ्नो भोक मेटाउनुको लागि गएको हो
राय सरी वारुले शिकार खेलने ये सरी हमरो पिता पुरखा आरुले ये सरी आपनो भोक मेटाउने गर्थ्यो रा ये सरी ने हमरो सिल्ली नाचने सम्पूर्ण नृत्यकार अहिले यसरी त्यही हाम्रो साकुतिवादी महले सृष्टिमा गरी लिएर आएको पुँजी लिएर आएको यसरी यो नकल गर्दै लिएर आएको हो अनि यसरी यो चाहिँ हामी सुन्नीमा पारोहाङलाई बलबित्ती माग्दै यसरी आफ्नो भोक प्यास निकाय यसरी मेटेर लिएर आएपछि उनीहरूको आफ्नो भोक पिर्खा तिर्खा सबै मेटेपछि यसरी सुन्नीमा पारोहाङलाई यसरी सेवा भाग दिनुको लागि हिमाल तर्फ फर्केर सिन्चुली तर्फ फर्केर यसरी फुल अचेता यसरी फर्केर हातमा बोकेको सिउलो यसरी फर्केर उहाँलाई आशिष माग्दै यसरी उहाँलाई आशिष माग्दै यसरी उहाँले बलबित्ती माग्दै आएको थियो र त्यसरी नै सिल्ली नाच्दै आइरहेको थियो छोटो समयमा भए पनि यसरी आज हजुरहरूको समक्ष यसरी आज सिल्ली यसरी हाम्रो किरुवा खमुदाहरूको छोटो यसरी सिल्ली हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छौँ यस सिल्लीमा हाम्रो विशेष गरेर किरुवा खमुदाहरूको यसरी हाम्रो सृष्टि यसरी कसरी भएर आएको थियो हाम्रो साकुतिवादीमाले कसरी आफ्नो जीवन यापन गरेर आएको थियो यो सम्पूर्ण कुराहरू यसरी यो सिल्लीमा नै पाएर आइन्छ जब रोहेङपा रोहेङमा बिजुवा बिजुवानीहरू यसरी फलाग्दै यसरी आफ्नो मन मन्दिर थान थपनातिर बसेर आएको हुन्छ त्यति बेला नै यसरी यो सम्पूर्ण हाम्रो किरुवा राज यसरी सृष्टिमा पाइन्छ र यसरी हाम्रो सिल्ली टोली यसरी सम्पूर्ण देवी देवतालाई बलबित्ती माग्दै यसरी फेरि पनि हाम्रो सृष्टि देखि चलि लिएर आएको सुन्निमा पारोहाङलाई अब जसरी यसरी उहाँले हाम्रो सामखा लोखादेखि यसरी बलबित्ती माग्दै विभिन्न खोला नाला डाँडाकाँडा भिर बझ्याङ पहाड पर्वत हिमाल डाँडाकाँडामा यसरी बसेर लिएर सम्पूर्ण देवी देवताले यसरी बलबित्ती माग्दै फेरि पनि उहाँहरू हिमालदेखि यसरी बिदा माग्दै यसरी फर्किँदै यसरी आएका छन् रमाउँदै खुसी साथ यसरी रमाउँदै आएका छन् यसरी नै फेरि पनि भिर पाखा खोला नालामा यसरी हिमालबाट फर्किँदाखेरि यसरी कल्चुरा चराको यसरी मकुवा चराको यसरी नकल गर्दै यसरी सुन्निमा पारोहाङलाई बिदा माग्दै यसरी उहाँहरू यसरी पहाड पर्वत खोला नाला खेल्न यसरी उहाँहरू बिदा माग्दै आउनुभएको यसरी दाहिने अनि देब्रे खुट्टा उचाल्दै यसरी कल्चुरा चढाएको यसरी नक्कर गर्दै उहाँहरू यसरी हिमाल पहाड पर्वतबाट यसरी फर्किँदै उहाँले यसरी बिदा माग्नुभएको हो र यसरी नै फेरि पनि मिनाम अनि यसरी सुन्निमाको सुन्निमा अनि पारोहाङलाई यसरी धरती आकाशमा हेर्दै उहाँहरू फेरि पनि यसरी चुमलुङबाट यसरी उहाँहरू बिदा माग्दै आउनुभएको हो यो
यसरी नै सुन्नीमा पारुहाङलाई यसरी नै हाम्रो पिता पुर्खाहरूले यसरी नै कुनै पनि हाम्रो चाड पर्व अथवा यसरी माघे संक्रान्ति उधौली अनि उभौली जुनै पनि यसरी भाग बुझाउँदाखेरि हाम्रो साकु दिवादिमाहरू कुनै यसरी जङ्गल ओडाल कुनै पनि भिर पाखामा यसरी भेला भएर सम्पूर्ण देवी देवताहरूलाई यसरी बलबिन्ती माग्दै यसरी नै पुज्दै आउने गर्थ्यो अनि यसरी नै हाँस्दै रमाउँदै कराउँदै चिच्याउँदै ढोल झ्याम्टा अनि हातमा सिउरी बोकी सम्पूर्ण देवी देवतालाई यसरी बलबिन्ती माग्दै यसरी उहाँलाई आउने दिनहरूमा यसरी सम्पूर्ण यो विश्वमा शान्ति कायम होस् भन्दै आफ्नो शाखा सन्तान फसेर जाओस् अनि सारा विश्वमा शान्तिको सुसन्देश ल्याओस् भन्दै यसरी बलबिन्ती माग्दै यसरी आएर जाओस् कुनै पनि महामारी कुनै पनि रोग कष्टले यसरी नढाकोस् भन्दै यसरी सम्पूर्ण देवी देवताले यसरी नै बलबिन्ती माग्दै यसरी लिएर आउनुहुन्थ्यो हाम्रो साकु दिवादिमाहरूले यसरी नै हाम्रो सृष्टिमा सम्पूर्ण देवी देवतालाई यसरी नृत्य गरेर यसरी आफ्नो मुद्दुम गाएर यसरी सिल्ली गरेर यसरी सुन्नीमा पालुहाङले यसरी खुसी राख्दै सम्पूर्ण देवी देवतालाई सेवा भाग गर्दै यसरी नै बलबिन्ती माग्दै जीवन यापन गर्थ्यो र यसरी नै उहाँहरू हिमालदेखि यसरी पहाड पर्वत हुँदै यसरी खोला नाला डाँडा यसरी खेल्दै खेल्दै यसरी उहाँहरू आफ्नो स्थानमा आइसक्नु भएको छ अनि अब चाहिँ यसरी उहाँहरूले सम्पूर्ण देवी देवतालाई यो विश्वमा बासिस्थान हुनुहुने सम्पूर्ण देवी देउराली अनि देवी देवताहरूलाई यसरी बलबिन्ती माग्दै यसरी आउनेवाला दिनहरूको लागि आउनेवाला भावी पिँढीहरूको लागि यसरी बलबिन्ती माग्दै उहाँहरू अब यसरी नै यही सिलले गर्दै यसरी नै ढोल झ्याम्टामा यसरी उहाँहरू बिस्तारै बिस्तारै यसरी उहाँहरू सुन्नीमा पारुहाङलाई बलबिन्ती माग्दै यसरी उहाँहरू बिदा माग्दै आउनुहुँदैछ यो नृत्य हाम्रो किरवा खम्बु राईहरूको यसरी यो नृत्यलाई हामी होम सिल्ली भनेर जान्ने गर्छौँ यो सिल्ली कुनै पनि देवी देवता कुनै पनि स्थान नहुनुहुने देवी देवतालाई यसरी बलबिन्ती माग्दै यसरी नाच्दै कराउँदै चिच्याउँदै यसरी बलबिन्ती माग्दै यसरी हामी देवी देवतालाई खुसी पार्दै यसरी हामी बिदा माग्ने काम गर्छौँ यसरी नै उहाँहरू सम्पूर्ण सम्पूर्ण देवी देवतालाई बलबिन्ती माग्दै यसरी उहाँहरू आफ्नो स्थानमा आएर यसरी उहाँहरूलाई यसरी एकसाथमा बसेर यसरी उहाँहरूले बिदा माग्दै हुनुहुन्छ कि यसरी आजको दिनमा यसरी उहाँले नृत्य गरेर जाँदाखेरि कसैको पनि सातो हंस नअमल्योस् अनि यो सारा विश्वमा शान्तिको सन्देश अनि सुख शान्ति यसरी भएर जाओस् अनि कसैको पनि यसरी आज यसरी यो नृत्य गर्दै जाँदाखेरि कसैको पनि सातो हंसहरू नआउजोस् भन्ने यसरी सुन्नीमा पारुहाङलाई यसरी बिदा माग्दै माग्दै गएको हो र यसरी नै हाम्रो साकु दिवादिमाहरूले चाहिँ सुन्नीमा पारुहाङलाई यसरी नै बलबिन्ती माग्दै सम्पूर्ण प्राकृतिकलाई नै यसरी पुज्ने गर्थ्यो खोला नाला भिर पाखा डाँडा काँडामा बसी ल्याउने सम्पूर्ण देवी देवतालाई नै यही नृत्य गर्दै सुन्नीमा पारुहाङले बलबिन्ती माग्नुहुन्थ्यो